मेरो विचारबाट त दुवैजना निर्दोष साबित भइदियोस् त्यही नै राम्रो कुरा हो। तर हाम्रो हातमा केही पनि छैन अहिले, किनकि डिसिजन चाहिँ अब कानुनको हातमा गइसकेको भएर हामीले भन्नु मात्रै हो, डिसिजन चाहिँ हाम्रो कानुनले नै गर्नुपर्छ। अब प्रत्येक सम्बन्धमा केही न केही झगडाहरू, प्रत्येक प्रेममा केही न केही गुनासाहरू हुन्छन्। अब पहिला सानो थियो, कसैलाई पनि थाहा थिएन होला यति सानो इस्यु अदालतसम्म पुग्छ भन्ने खालको। मैले उसलाई ऊ र ममा चाहिँ मैले उसकोमा म आफूलाई पाउँथेँ, सायद मेरोमा पनि उसले पाउँथ्यो होला, किनभने हाम्रो सँगै एक किसिमको फ्यामिली रिलेसन पनि थियो, त्यो किसिमको एक किसिमको अट्याचमेन्ट थियो, सबै चिज राम्रो थियो। अब अकस्मात एउटा नघट्नुपर्ने घटना चाहिँ घटिएको छ। सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com सँग जोडिन पाउँदाखेरि जहिले पनि मलाई पोजिटिभ भाइब्स, पोजिटिभ एनर्जी एकदमै आउँछ। एउटा दाल भात तरकारीको एउटा अट्याचमेन्ट छ उहाँहरूसँग काम गर्दाखेरि, हरिवंश दाई, मदन दाईहरू, अनि त्यो आफ्नो ठाउँमा थियो। त्यसै पनि ममा जब कुरा आयो यो भिडियोको लागि, एक किसिमको एनर्जी आइसकेको थियो। त्यसमाथि सराना दिदीले चाहिँ मेरो दोस्रो सहकारी हो, उहाँको निर्देशनमा मैले काम गर्ने चाहिँ पहिला पनि गरेका थिएँ, राम्रै फिडब्याक आएको थियो। र अहिले चाहिँ यो गीतको कन्सेप्ट हेर्दाखेरि र यो गीतको स्केच हेर्दाखेरि चाहिँ मलाई लाग्थ्यो यो गीत, यो भिडियो पक्कै पनि केही न केही डिफ्रेन्ट चाहिँ बन्छ। र दिदीले यति मेहनत गर्नुभएको थियो, त्यो ड्रेसदेखि लिएर हामीलाई त्यो भ्याम्पायरको दाँतले पनि कति दुःख दिएको थियो त्यतिखेर, त्यो चाहिँ एउटा फ्यान्टासी एउटा म्युजिक भिडियोमा त्यो टाइपको एनिमेटेड धेरै चिजहरू चाहिँ त्यति बनेको छैन, जुन चाहिँ यो भिडियोमा देख्न पाइन्छ। मलाई लाग्छ सम्पूर्ण दर्शकहरूले चाहिँ एकदमै साथ दिनुहुन्छ, र सरना दिदीलाई पनि बेस्ट विशेष भन्न चाहन्छु। एकदमै राम्रो डिरेक्सन र राम्रो गीत रहेको छ र राम्रो पर्फर्मेन्स पनि गर्नुभएको छ दिदी, अल द बेस्ट, थ्याङ्क यू, थ्याङ्क यू सो मच। हाम्रो मन्दरमोहनी र प्रेम दादा छँदै छ, अब चाहिँ तपाईँहरू लामो समयपछि यसरी आउनु पनि भएको छ, दाल भात तरकारीमा सँगै काम गरे पश्चात पनि त्यसबिचमा धेरै घटना परिघटनाहरू घटिसकेका छन्। यो दुईजनाको यो भेट चाहिँ बिचमा पनि एकैचोटि भस्तो लाग्छ होइन, सबभन्दा पहिला त्योभन्दा अगाडि चाहिँ म यो गानाको विषयमा, यो यसको विषयमा के भन्न चाहन्छु, मैले मैले भनेको छैन होइन, अनि भनिदिनु न हाम्रो काम कस्तो लाग्यो। गाना आज आएँ हेर्नलाई, र मैले बहिनीको त्यो गाना पहिलो बहिनी दिन भन्ने गाना चाहिँ मलाई यो हाम्रो दाल भातको सुटिङको बेलामा मदन दाईले त्यो म कहिले पनि बिर्सिनँ, हाम्रो क्लाइमेक्सको सुट भइरहेको थियो, हाम्रो सुटिङको पहिलो उयो थियो त्यो टाइममा, उहाँले देखाउनु मेरो छोरीले यसरी गीत गाउनुहुन्छ भनेर, उहाँले यसरी यो गरेको उसको आफ्नै कन्सेप्ट भनेर जुन देखाउनु भयो नि मलाई, म त सौकमा कस्तो राम्रो, कस्तो राम्रो कन्सेप्ट, कति राम्री, कस्तो यस्तो, मतलब एउटा भन्छ नि हुँदै बिरुवाको चिल्लो पात, त्यो चाहिँ प्रुफ गर्नुभएको थियो उहाँले। अनि दाईले त्यो देखाएपछि उहाँले छोरीको कुरा गरेर जुन चाहिँ आँखाबाट आँसु उहाँको झरेको नि, ओहो म दाईसँग मेरो आँखाबाट यति धेरै माया छोरीलाई, उहाँ टाढो छोरीसँग टाढो मेरो छोरीलाई भन्ने कुरा गर्नुभएको। अनि दाईलाई जहिले पनि म मदन दाईलाई भेट्छु, मेरो आफ्नो बुवालाई भेटेँ जस्तो लाग्छ क्या मलाई, मेरो बाबाको मलाई भाइ आउँछ, म साँच्चै नै मनदेखि नै माया पनि गर्छु र म रेस्पेक्ट गर्छु, र अब त्यो मह जोडी भनेको जस्तो कुरै छैन है। अनि मह जोडीको यो छोरी कति चाहिँ ट्यालेन्टेड रहेछ भन्ने कुरा चाहिँ आज साँच्चै नै प्रुभ भयो। आज हेऱ्यो ओहो, यस्तो लाग्यो हाम्रो इन्डस्ट्रीमा एउटा नयाँ हिरोइनको एउटा एन्ट्री भयो, एन्ट्री भयो भनेर यस्तो लाग्यो मलाई। यस्तो राम्रो देखेको, यस्तो क्रिएटिभ, अनि यो भ्याम्पायरको यो कन्सेप्ट चाहिँ फर्स्ट टाइम होला सायदै कुनै म्युजिक भिडियोमा यो भन्दाखेरि, अनि कन्सेप्ट नै अलग, एउटा बच्चालाई लिएर त्यो बच्चाको एउटा त्यो फ्यान्टासी होइन, एउटा फ्यान्टासाइज गरेको त्यो चिजलाई कस्तो राम्रोसँग दर्शाएको, अनि मदन दाई र हरि दाईलाई दुईजनाको जुन चाहिँ क्यारेक्टर जुन पोर्ट्रे गरेछ त्यो पनि यति राम्रो लाग्यो क्या, त्यो एकदम त्यो केही छैन तर त्यसमा बहुत कुछ छ क्या, त्यस्तो राम्रो एकदमै राम्रो प्रकारले उहाँले उहाँको प्रेजेन्टेसन कन्सेप्ट होइन त्यो खालको, अनि यस्तो सबै मल्टी ट्यालेन्ट हामीहरूको डान्स कस्तो थियो, हाम्रो डान्स कस्तो थियो जज गर्दैन, हाम्रो हिरो ह्यान्डसम ब्याक एन्ट्री कस्तो ह्यान्डसम, झन् अहिले झन् बडी सडी बनाएर त अहिले त झन् झनै राम्रो, पहिला पनि राम्रै थियो, राम्रो लाग्थ्यो मलाई त, आजको यसमा हेरेको झन् अर्कै गेटअप, कस्तो ह्यान्डसम लुक, एकदमै एकदम राम्रो लाग्यो मलाई। बनाइदिनु हुँदो रहेछ कि, पुष्पजी हजुर
जति आर्टिस्ट राम्रो एज अ पर्सन पनि त्यति नै राम्रो मैले देखेको मैले भेटेँ फर्स्ट डे मैले त्यो दार्जिलिङमा फर्स्ट टाइम काम गरेँ त्यति बेला पनि के भने उहाँले हामी साथी जस्तै उहाँ म आचार्य बहिनी हामी साथी जस्तो पनि तर एट द सेम टाइम मलाई त्यो रेस्पेक्ट पनि दिनुहुन्थ्यो र त्यो माया र त्यो काम गर्न कम्फर्टेबल होइन त्यो मैले फिल गरेँ एकदमै राम्रो एकदमै मनपर्ने मान्छे एकदम मुम्बईबाट आए पछाडि हजुर हजुर अस्ति नै क्रिसमस क्रिसमस इभमा हामी भेट भयो हामी दाल भात टिम हामी भेटेर हामी रमाइलो गरेको थियौँ खिचडी हेरेर रमाइलो हाम्रो त गफ्यो खिर पनि पाक्यो दाल भातको बेलामा हामीले रमाइलो गर्थ्यौँ क्या सुटिङको बेलामा अनि पोखरामा त्यो रुममा बसिरहेको त्यहाँदेखि जाउँ भने त्यहाँदेखि बाहिर गएर अब अरूले चिन्ला नचिन्ला होइन त्यहाँदेखि हामी चाहिँ बेलुका राति गएर त्यो स्ट्रिट फुड खानलाई जान्थ्यो हामी रमाइलो गरेर सुन्ने बेलुका कोही नभएको अनि हामी त्यहाँनिर दौड धुप हाम्रो त्यहाँ त्यो रमाइलो गरेको त्यही कुराहरू नै फेरि हामीले एकदम रिकल गऱ्यौँ त्यो सबै कुराहरू त्यही रमाइलो गऱ्यौँ उहाँ चाहिँ अब यति धेरै सदाभार हुनुहुन्छ होइन उहाँको गुनासो छ कि यति धेरै हुँदा हुँदै पनि तर मेरो जीवनको साथमा चाहिँ त्यो भइदिएको भयो भन्ने खालको छ तपाईँको चाहिँ के छ सुझाव मैले गुनासो चाहिँ कहिले गरेँ खोज्ने जिम्मा दिएको आफैले भिनाजु खै भन्छ जिम्मा दिएको अहिले जिम्मा त्यही त सबैले आएर सोध्छ त जसले सोध्छ खोजिनु पऱ्यो नि त होइन जिम्मेवार चाहिँ आएको छैन मैले इन्टरभ्यू हेरेको थिएँ अस्ति राजेश सरसँग सुन्दर हुनुहुन्छ ब्युटिफुल हुनुहुन्छ त्यही अनुसार मलाई लाग्छ हाम्रो दाल भात तरकारीको केही समय बिताए अनुसार चाहिँ उहाँ एकदम सानसानो कुरामा चाहिँ खुसी हुनुहुन्छ एकदमै ठुलो एम छैन अनि आफ्नो कला रेस्पेक्टलाई चाहिँ एकदमै पूजा गर्ने मेहनत गर्ने मान्छे हो उहाँलाई चाहिँ त्यो बुझिदिने मान्छे चाहिँ चाहिन्छ मैले बुझेँ अनुसार चाहिँ हजुर डल्ले खुर्सानी त कुरै नगर यता शरणाजी उहाँहरू दुईजनाको जीवनमा कस्तो व्यक्ति आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई र एकदम हुन त म्यारिज लेट हुँदैन होइन तर पनि समय अझै बाँकी छ सबैभन्दा ठुलो चाहिँ नि माया गर्ने नै हो मनको कुरा बुझ्ने सिम्प्लिसिटीमा ध्यान दिने उहाँको कामलाई एप्रिसिएट गर्ने आई थिङ्क त्यो यो मान्छे भनेर एक दिनमा चिनिँदैन त्यो मान्छेलाई त्यो मान्छेसँग पटक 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 माया विरति भइरहन्छ जस्तो एकदम त्यस्तै किसिमको मान्छे हजुरहरूले फेला पार्नु होला अथवा कतै कुरिरहेको छ होला मेरो चाहिँ एकदम मनदेखि शुभकामना छ हात हेर्न आएको भए हेरिदिन्थेँ तर आउँदैन यतिकै हेर्न चाहिँ आउँछ तर पढ्न आउँदैन कहाँ कुरिरहेका छन् भनिदिनु होला हामी हामी जान्छौँ कुन कन्ट्रोभर्सी मलाई लाग्छ यो एकदम सेन्सिटिभ केस हो होइन अनि उहाँहरू बिच एउटा प्रेम भएको देखिन्छ त्यो बिचमा चाहिँ कस्तो खालको अर्को कुरा हो झट्ट हेर्दाखेरि त्यही देखिन्छ म चाहिँ उहाँहरू दुवैजनालाई एकदमै शुभकामना दिन चाहन्छु मेरो विचारबाट त दुवैजना निर्दोष साबित भइदियोस् त्यही नै राम्रो कुरा हो अब डिसिजन चाहिँ यस्तो रह्यो हाम्रो हातमा केही पनि छैन अहिले किनकि डिसिजन चाहिँ अब कानुनको हातमा गइसकेको भएर हामीले भन्नु मात्रै हो डिसिजन चाहिँ हाम्रो कानुनले नै गर्नु पर्छ फिल्म क्षेत्रको केही हुन्छ नि एज अ फ्यामिली केही गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई सङ्घ संस्था फिल्म क्षेत्रमै आबद्ध सङ्घ संस्थाले होइन यो त्यही भने नि मैले अब प्रत्येक सम्बन्धमा केही न केही झगडाहरू प्रत्येक प्रेममा केही न केही गुनासाहरू हुन्छन् अब पहिला सानो थियो कसैलाई पनि थाहा थिएन होला यति सानो इस्यु अदालतसम्म पुग्छ भन्ने खालको त्यसमा चाहिँ विभिन्न सोर्सहरू पनि हुनसक्छ अथवा के भयो त्यो उहाँहरूको व्यक्तिगत कुरा यो सम्बन्ध बिग्रिनुको कारण के थियो त्यो चाहिँ अब डिटेलमा थाहा भएन अब हामीले त अब दुवैजनाको भलो चाहने त हो मैले उसलाई ऊ र ममा चाहिँ मैले उसकोमा म आफूलाई पाउँथेँ सायद मेरोमा पनि उसले पाउँथ्यो होला किनभने हाम्रो चलचित्र क्षेत्रको जुन चाहिँ करियरको ग्राफ छ त्यो चाहिँ हाम्रो सुरुदेखि
हजुरहरू सबैलाई थाहा छ एउटै खालको छ, जस्तो म्युजिक भिडियो ब्याकग्राउन्डबाट नै हामीहरू आएको, सँगसँगै चलचित्र पनि गरेका थियौँ र थुप्रै कामहरू सँगै पनि गऱ्यौँ, सँगै एक किसिमको फ्यामिली रिलेसन पनि थियो, त्यो किसिमको एक किसिमको अट्याचमेन्ट थियो, सबै चिज राम्रो थियो। अब अकस्मात एउटा नघट्नुपर्ने घटना चाहिँ घटिएको छ, जुन चाहिँ एकदमै चलचित्र क्षेत्रलाई पनि एकदमै दुःखद घटना हो। यहाँसम्म पुगिराखेको छ, सबै राम्रो थियो, अब कसको के भयो, अब यतिखेर चाहिँ मन बस्नु नै ठिक होला जस्तो लाग्यो। हेरौँ कानुनलाई अन्त्यमा, अहिलेसम्म हामीलाई हेर्नु नै दर्शक श्रोतालाई तपाईँको के छ मिठो सन्देश? एकदम अहिले अब आज त यो गीतको लागि आएको हो, आज यस्तो राम्रो गीत, हाम्रो मदन दाईको गीत पनि त्यस्तै राम्रो, त्यो 50 वर्ष हाम्रो सौभाग्य हो, उहाँले 50 वर्ष अगाडि गाउनुभएको गीत यसरी पिक्चराइजेसन गर्नुभयो र हामीले पूजाजीलाई पनि हेर्न पायो, यसमा एकदमै खुसी लाग्यो। र त्यो गाना हेर्न पाएँ, त्यो त अब हाम्रो महासञ्जारबाट नै रिलिज हुँदो रहेछ र सबले हेरिदिनुहोस्, माया गरिदिनुहोस्। र हाम्रो सराना बहिनीले बनाउनु भएको यो हाम्रो मन्त्र मोहनी, त्यो पनि त्यो हेर त हामी त मन्त्रमुग्ध भएको छौँ, तपाईँहरू पनि त्यो हेर्नुहोस्, तपाईँहरू पनि मन्त्रमुग्ध हुनुहुन्छ, माया गरिदिनुहोस्। जहाँ जाँदै मलाई एउटा कुरा सोध्न मन लाग्यो, है निरुपमाको ड्रेसतिर फोकस गरौँ न थोरै, ब्याग पनि कति क्युट छ, एकदम कम्बिनेसन मिलेर आउनु भएको छ, ओढ्ने बुटिक ओढ्ने काम लाग्न सक्छ भनेको मैले चाहिँ तपाईँको ड्रेस हेर्दाखेरि समर भित्रिसकेछ भनेर बुझ्नु। हजुर, समर एकदमै भित्रिसक्यो, भित्रेको छैन भने पनि भित्राउने जबरजस्ती नभित्रे भित्राउने अब समरलाई साह्रै भयो, विन्टरले एकदम गाह्रो पार्यो क्या। थ्याङ्क यू सो मच, थ्याङ्क यू। सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी .com।